नमस्ते, स्वागत छ तपाईँहरूलाई पिआर अनलाइन टिममा। सदाचाहिँ विशेष भेट हुने क्रममा आज मैले तपाईँहरूलाई हाम्रो फाइललाई हामीले कसरी पिडिएफ फाइलमा हामीले कन्भर्ट गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाउँदैछु। योभन्दा अगाडि चाहिँ तपाईँलाई मैले पिडिएफ फाइललाई कसरी कन्भर्ट गर्न सक्ने बनाउन सकिन्छ अथवा हामीले पिडिएफ फाइललाई कसरी हामीले माइक्रोसफ्ट वर्डमा लगाएर त्यसलाई एडिटेबल फाइल बनाउन सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर देखाएको थिएँ भने, आज चाहिँ मैले तपाईँहरूलाई कुनै पनि फाइल तपाईँहरूले पिडिएफ फाइल बनाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो फाइललाई कसरी पिडिएफ फाइलमा तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाउँदैछु। त्योभन्दा तपाईँहरू पनि यदि पिडिएफ फाइल तपाईँहरू कसरी बनाउने भन्ने विषय तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल, तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले सिक्नुहोस् है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन देखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। आज मैले तपाईँहरूलाई कसरी हाम्रो फाइललाई चाहिँ पिडिएफ फाइलमा हामीले कन्भर्ट गर्न सकिन्छ भन्ने विषय तपाईँलाई देखाउँदैछु। त्यसको लागि मैले तपाईँलाई सबैभन्दा सुरुमा मैले माइक्रोसफ्ट वर्ड प्रोग्राम तपाईँलाई खोलेर देखाउँदैछु। जस्तै मानिलिएर हाम्रो यो प्रोग्राम भयो भने अब जस्तै हामीले मैले मानिलिएर के गर्दा यहाँ केही कुरा हामीले गरिदिँदा यसरी यहाँनिर हामीले के गर्नु त केही कुरो हामीले के गर्नु यसरी टाइप गऱ्यौँ त तपाईँ यहाँ के गर्नुभयो त एउटा केही के गर्नु त फाइल तपाईँले के गर्नुभयो त बनाउनु भयो। जस्तै तपाईँ यहाँ मानिलिउँ क्वेसनहरू बनाउनु भयो त बाहिर त केही टाइप गर्नुभयो त तपाईँ यहाँ केही कुरो के गर्नुभयो त्यसरी तपाईँ यहाँनिर मानिलिउँ केही के भन्नु त बनाउनु भयो। यसलाई तपाईँले गर्नुपर्ने भयो त अब यो फाइलमा तपाईँले सेभ गरेर राख्नुपर्ने भयो अथवा बनाउनु पर्ने भने चाहिँ तपाईँले जुन माथि फाइल देख्नु भएको छ यो फाइलमा जानुहोस् र फाइलमा गइसकेपछि तपाईँहरू जुन यो एक्सपोर्ट भन्नुहोस् देख्नु भएको छ यो एक्सपोर्टमा तपाईँहरूले क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसके पछाडि जुन तपाईँ यहाँनिर क्रिएट पिडिएफ एक्सपिएस भन्नुहोस् त यसमा तपाईँहरू जानुहोस्। यसमा गइसके पछाडि अब तपाईँहरूले गर्नुहोस् त तपाईँले फाइल कहाँ सेभ गर्ने त्यो लोकेसन तपाईँले गर्नुहोस् त छान्नुहोस्। जस्तै मैले डेस्कटपमा सेभ गरेँ भने म डेस्कटप छान्छु, मैले के तपाईँ यहाँनिर जस्तै स्याम्पल भनेर लेखेँ भने अब यो फाइलको नाम यो के भयो त अटोमेटिक सजिलै के भयो त पिडिएफ फाइलमा कन्भर्ट जस्तै तपाईँले देख्न सक्नुहुन्छ। त्यो डाइरेक्ट के भयो त कन्भर्ट भएर हाम्रो पिडिएफ फाइलमा आइसकेको छ जस्तो तपाईँ म यहाँ पनि देखाउँदैछु। जस्तै तपाईँ चाहिँ स्याम्पल भन्ने फाइल हाम्रो के भयो त पिडिएफ फाइल हाम्रो त्यो ओपन भएर आइसक्यो। यो तरिकाले तपाईँहरूले सजिलै कुनै पनि फाइललाई तपाईँहरू पिडिएफ फाइल बनाउन चाहन्छ भने तपाईँहरूले यो तरिकाले त्यहाँ सक्नुहुन्छ बनाउन सक्नुहुन्छ भने, अथवा यो तरिकाले भएन भने तपाईँले अर्को तरिकाले देखाउँदैछु भने जस्तै मानिलिउँ यसलाई म के गर्छु पिडिएफ बनाउँछु यसलाई जस्तै त्यसको लागि तपाईँ जुन सेम यो फाइलमै जानुहोस्। फाइलमा गइसके तपाईँ सेभेज भन्ने अप्सनमा जानुहोस्। सेभेज भन्ने अप्सनमा गइसकेपछि तपाईँ यहाँनिर एउटा कहाँ सेभ गर्ने त्यो लोकेसन तपाईँले गर्नुहोस् छान्नुहोस्। जस्तै मैले डेस्कटप छाने होइन, जस्तै डेस्कटप छानिसके पछाडि गर्दाखेरि आउने फाइलको नाम गर्नुहोस् यहाँनिर तपाईँले दिनुहोस् र तपाईँले अब यदि दिइसके पछाडि अब यो फाइललाई जुन अहिलेको तरिकाले भएन भने तपाईँले यो नाम लगाएर सेभेजमा गरेर नाम लगाएर जुन यो डकुमेन्ट भनेको छ यसमा तपाईँले क्लिक गर्नु भने तपाईँ यहाँ तल एउटा पिडिएफ भन्ने अप्सन आउँछ। तपाईँ यहाँ तपाईँले गर्न सक्नुहुन्छ त तपाईँको फाइललाई सजिलै तपाईँले पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तो मैले पिडिएफ छानेर मैले के गरेर तपाईँ यहाँनिर सेभ गरेँ भने यो तरिकाले मैले किन सक्छु त सजिलै मेरो फाइल किन सक्छु त पिडिएफ फाइलमा कन्भर्ट गर्न सक्छु। जस्तै तपाईँलाई देखाउँदैछु, जस्तै यहाँ देख्न सक्नु 60 भनेर आएको छ होइन, यसलाई तपाईँले खोल्नु भयो भने अब के भयो त यसरी सजिलो हो त पिडिएफ फाइलमा यसरी कन्भर्ट भइसकेको छ। यो तरिकाले तपाईँले पनि तपाईँले क्रिएट गर्नुभएको फाइललाई तपाईँहरू पिडिएफ फाइलमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो तरिकाले तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ फाइललाई पिडिएफ फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँलाई मैले भिडियोमा देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो लाइक गर्नु होला, अझै तपाईँले यो भिडियोसँग केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। त्यसै तपाईँ हाम्रो नयाँ दिनुहोस् भने हाम्रो मित्रलाई तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नु भन्दै आजलाई भिडियो तपाईँ चाहे हस्त धन्यवाद। जय नेपाल।